स्टार्ट गरौँ आजलाई। लास्ट टाइम यहीँ पुगिराखेर यो लाइन गएको थियो। मैले यो पार्ट सकाउँछु है अहिले आज है त। अस्तिको बाँकी बसेको पार्ट सकाउँछु। अनि लास्ट टाइम हामी यो वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर र यसको इएमएफ इक्वेसन डिराइभ गर्ने कुरा हेर्दै थियौँ है। ठिक छ। अब यसको सेटअप चाहिँ यहाँ छ है। अब एउटा कुनै रेक्ट्याङ्गुलर अथवा स्क्वायर सेपको चाहिँ म्याग्नेटिक कोरको दुईवटा लिम्बमा चाहिँ हामीले के गरेका छौँ, N1 र N2 टर्नको चाहिँ वाइन्डिङ बाउन्ड गीत गाएर जस्तो ल यहाँ बाउन्ड गरेका छौँ है। दुईवटा लिम्बमा हामीले यो म्याग्नेटिक कोरको फेरोम्याग्नेटिक कोर। अब यसको थ्रु चाहिँ एउटा एकातिर करन्ट भएको वाइन्डिङमा V1 सप्लाई दिएका छौँ है, जसको चाहिँ इन्स्ट्यान्टेनियस पोलारिटी यता प्लस यता माइनस छ है, कुनै पार्टिकलको इन्स्ट्यान्टमा एज्युम गरेका छौँ। त्यसपछि यसले के गर्छ त, साउन्ड आइरहेको छ नि होइन? साउन्ड त आयो, स्क्रिन गयो सर। स्क्रिन अहिले आयो? आयो सर, आयो। अब यसको सेटअपको मैले इन्ट्रोडक्सन गराएँ है त। अब यो सेटअपमा चाहिँ हामीले के गरेका छौँ, N1 को भ्यालु चाहिँ ग्रेटर देन N2 भनेर एज्युम गरिरहेका छौँ है। अब फिगरबाट पनि देखिन्छ नि होइन, नम्बर अफ टर्न N1 को धेरै छ। अब यहाँ चाहिँ हामीले अहिले चाहिँ हामीले यो वाइन्डिङको रेजिस्टेन्सलाई नेग्लिजिबल एज्युम गरौँ। एज्युम गरिसके पछाडि यो होल सेटअपले चाहिँ कस्तो बिहेभ गर्छ भन्दाखेरि यो वाइन्डिङले प्योर इन्डक्टर जस्तो बिहेभ गर्छ है। प्योर इन्डक्टरले के गर्छ त, सोर्सबाट हाम्रो अल्टरनेटिङ सोर्स भोल्टेज सोर्सबाट प्योर इन्डक्टरले ल्यागिङ करेन्ट ड्र गर्छ है। ठिक छ। भोल्टेजभन्दा 90 डिग्रीले ल्यागिङ हुने गरी करेन्ट ड्र गर्छ। त्यो कुरा इक्वेसन नम्बर 2 ले देखाएको छ। अब इक्वेसन नम्बर 1 चाहिँ के हो त, भोल्टेजको वेभ फर्म भयो। अनि हाम्रो यो कोइल चाहिँ इन्डक्टिभ छ, प्योरली इन्डक्टिभ। हामीले वाइन्डिङ रेजिस्टेन्स नेग्लेक्ट गरेका छौँ। त्यो गरेपछि के हुन्छ, 90 डिग्री ल्याग हुने गरी करेन्ट ड्र गर्छ। त्यो करेन्टलाई चाहिँ हामीले के भनौँ, आई फाई अथवा आई म्यू भनेर डिनोट गरौँ है त। मैले चाहिँ पछि गएर आई म्यू भनेर त्यसलाई भन्छु है, आई म्यू। अब आई म्यू इक्वल टु के भयो, आइएम साइन फाई ओमेगा टी, यो माइनस पाई बाई 2 भनेको 90 डिग्री ल्यागिङ भनेर जनाउँछ यति पार्टले है। अब यसले के गर्छ त, यो करेन्ट यो फ्लो भइसकेपछि यो कोइलले के गर्छ, एमएमएफ सेटअप गर्छ। त्यो एमएमएफले गर्दा के हुन्छ, यो कोरमा चाहिँ फ्लक्स सेटअप हुन्छ है त। फ्लक्स, अब त्यो फ्लक्सको भ्यालु के हुने भयो, करेन्ट अल्टरनेटिङ भएपछि के हुन्छ, फ्लक्स पनि अल्टरनेटिङ हुन्छ नि होइन। यो कोइलको थ्रु करेन्ट अल्टरनेटिङ भएपछि त्यसले क्रिएट गर्ने एमएमएफ पनि अल्टरनेटिङ हुन्छ। अल्टरनेटिङ एमएमएफले सेटअप गराउने फ्लक्स पनि के हुन्छ त, अल्टरनेटिङ हुन्छ है त। अब यो करेन्ट र फ्लक्स चाहिँ सेम फेजमा हुन्छ है, यो इक्वेसनले देखाएको अनुसार। ठिक छ। करेन्ट र फ्लक्स सँगसँगै चेन्ज हुन्छ भन्ने एजुम गरेका छौँ हामीले यहाँ। अब यो अल्टरनेटिङ फ्लक्सले चाहिँ यो कोइललाई लिङ्क गर्छ है। यो कोइलको भित्रपट्टिबाट फ्लो भएको छ, के अरे इस्टाब्लिस भएको छ। त्यस्तै गरी यो कोइलको थ्रु पनि इस्टाब्लिस भएको छ नि। भनेपछि यो फ्लक्सले चाहिँ यो कोइलमा पनि इएमएफ इन्ड्युस गराउँछ है, अनि यसमा पनि इएमएफ इन्ड्युस गराउँछ। अब यसमा इन्ड्युस हुने इएमएफको चाहिँ हाम्रो इएमएफको भ्यालु चाहिँ फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट निकाल्न सक्छौँ, जसको चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईटै एक्सप्रेसन चाहिँ यसले दिन्छ है। U1 इक्वल टु माइनस N1 d∅ बाई dt। अब चेन्जिङ फ्लक्समा डिपेन्ड गर्ने भएको छ है। फ्लक्सको हाम्रो इक्वेसन के छ, यो छ। यो लगेर हामीले यहाँ राखिदिउँ, यसको डेरिभेटिभ गरिदिउँ, डेरिभेटिभ गरेपछि यस्तो आयो होइन। अब माइनसलाई भित्र लाँदाखेरि यहाँ के हुन्छ, यो यस्तो एक्सप्रेसन आउँछ है। कस हुन्छ, यो कस साइनमा चेन्ज हुन्छ। अब यसलाई र यसलाई जोड्दाखेरि के देखियो, पाई बाई 2 देखियो। भनेपछि E1 को चाहिँ इन्स्ट्यान्टेनियस भ्यालु चाहिँ के देखियो त, N1 फाइ एम ओमेगा साइन ओमेगा टी माइनस पाई। अब यहाँ हेरौँ, यसको एक्सप्रेसन के छ, साइन ओमेगा टी मात्रै छ, यो चाहिँ पाईले ल्यागिङ छ भनिसके पछाडि अनि फेरि यो फाइको एङ्गल के छ, माइनस पाई बाई 2 छ, यो माइनस पाई छ। भनेपछि फाइभन्दा E1 चाहिँ 90 डिग्रीले ल्यागिङ हुन्छ है। ठिक छ। फ्लक्स चाहिँ यो इन्ड्युस भएको इएमएफ फ्लक्ससँग 90 डिग्रीले ल्यागिङ गर्छ र हाम्रो अप्लाइड भोल्टेजसँग 180 डिग्रीले ल्यागिङ गर्छ है। यहाँबाट यो इक्वेसन 1 र इक्वेसन 4 देखिराखेको छ है त। अब U1 यस्तो भयो, U1 को एक्सप्रेसन यो आयो।
त्यस्तै गरी हाम्रो यसमा इन्ड्युस हुने इएमएफ को भ्यालु E2 पनि निकालौँ सिमिलरली है। सिमिलरली निकाल्दाखेरि E2 पनि के हुन्छ त -n2 d5/dt। यहाँबाट हामीले के गर्यौँ यो फ्लक्सको वेभ फर्म फ्लक्सको इक्वेसनलाई राख्यौँ, यसलाई डेरिभेटिभ गर्दा यस्तो आयो। ठिक छ। अब यसलाई चाहिँ फेरि हामीले के गर्यौँ त साइनमा चेन्ज गर्दाखेरि यस्तो आउने भयो। यो अगाडि माइनस थियो, माइनसभित्र लाउँदा यस्तो हुन्छ है। अब यो गर्दाखेरि -पाई आयो। अब इन्ड्युस्ड इएमएफ को इक्वेसन र इन्ड्युस्ड इएमएफ भनेको दुईटै कोइलमा इन्ड्युस हुने इएमएफ को इक्वेसन के छ त दुईटै -पाई छ। भनिसकेपछि तिनीहरू चाहिँ एक आपसमा इन फेज हुन्छन्, तर तिनीहरू के हुन्छ फ्लक्स भन्दा 90 डिग्रीले ल्यागिङ र हाम्रो अप्लाइड भोल्टेज भन्दा 180 डिग्रीले ल्यागिङ हुन्छ है। अब त्यसलाई हामीले त्यसको फ्लक्सको रिप्रेजेन्टेसन यसरी देखाउन सकिन्छ। यहाँ एउटा अप्लाइड भोल्टेजको वेभ फर्म छुटेको छ है। यो चाहिँ अप्लाइड भोल्टेज। ठुलो बनानी भयो हैन, यति बनानी भयो। यो भनेको V1 भयो। V1 सँग के छ त फ्लक्स चाहिँ 90 डिग्रीले ल्यागिङ छ फ्लक्स हो। फ्लक्स र करेन्ट इन फेजमा छ। फ्लक्स भन्दा यो E1 र E2 चाहिँ 90 डिग्रीले ल्यागिङ छ है। ठिक छ। यो वेभ फर्मबाट देखाउन सकियो। यसैले हामीले के गर्छौँ त यो मल्टिपल वेभ फर्म आउने भएकोले गर्दाखेरि हामीले के गर्छौँ फेजर डायग्राम युज गर्छौँ अल्टरनेटिङ क्वान्टिटीहरूको लागि। अब सबभन्दा पहिला के गरौँ त हामीले V1 अप्लाई गरेको हो, भोल्टेज लियौँ V1 को फेजर बनायो यो है। V1 लाई चाहिँ अहिले रेफरेन्स मानिरहेको छौँ है त। V1 चाहिँ 0 देखि सुरु भएको भनेर एज्युम गरिरहेको छौँ हामीले। भनेपछि V1 भयो। V1 ले गर्दाखेरि के हुन्छ करेन्ट 90 डिग्रीले ल्यागिङ करेन्ट 90 डिग्री ल्यागिङ करेन्ट आइम्यू ड्र गर्छ कोइलले सर्किट हाम्रो सोर्सबाट। अनि आइम्यूले के गर्छ यसको फेजमा फ्लक्स फाइ इस्टाब्लिस गर्छ। अनि फ्लक्स इस्टाब्लिस भइसकेपछि दुईवटा कोइलमा के हुन्छ त फ्लक्स लिङ्क भइसकेपछि दुईवटा कोइलमा इएमएफ इन्ड्युस हुन्छ। त्यो इन्ड्युस हुने इएमएफ चाहिँ के हुन्छ फ्लक्स भन्दा 90 डिग्रीले ल्यागिङ हुन्छ E1। अहिले हामीले के गरेछौँ भने फेरि त्यसपछि सँगसँगै के हुन्छ E1 र E2 सेम फेजमा हुन्छ है। यो भनेको चाहिँ हाम्रो के भयो त ट्रान्सफर्मरको नो लोड कन्डिसनको चाहिँ के भयो अनि वाइन्डिङ रेजिस्टेन्स 0 मान्दाखेरिको चाहिँ फेजर डायग्राम भयो है। पहिला V1 आयो, V1 सँग 90 डिग्री आइम्यू ल्याग गर्यो, आइम्यूले चाहिँ फाइ क्रिएट गर्यो अनि फाइले चाहिँ 90 डिग्री ल्यागिङ हुने गरी E1 र E2 क्रिएट गरेको छ है यहाँ। ठिक छ। यो भयो। अब इक्वेसन नम्बर 4 हेरौँ एकचोटि है। इक्वेसन नम्बर 4 ले के दिन्छ त भन्दाखेरि E1 = N1 फाइ m ओमेगा साइन ओमेगा टी दियो नि हैन। अब यो इक्वेसनमा यतिको भ्यालु चाहिँ 1 भयो भने के हुन्छ E1 को भ्यालु म्याक्सिमम हुन्छ। अथवा हामीले यति भनेको चाहिँ के हो त यो E1 को वेभ फर्मको म्याक्सिमम भ्यालु हो नि हैन। भनेपछि यसलाई E1 max = N1 फाइ m ओमेगा लेख्न पाइयो है। अब फेरि ओमेगा भनेको के हो त 2πf हुन्छ हो। f भनेको हाम्रो सप्लाईको फ्रिक्वेन्सी भनेपछि यसलाई यसरी राख्यो यहाँ 2πf फाइ m N1 भनेर राख्यो। अब यो भनेको त के हो त म्याक्सिमम भ्यालु हो नि हैन। अब यसको लागि हामीले आरएमएस भ्यालुमा लेख्दाखेरि के हुन्छ त यसलाई √2 ले डिभाइड गर्नु पर्यो। √2 ले डिभाइड गर्दाखेरि के आउने भयो त फाइनल एक्सप्रेसन भनेको E1 = 4.44 f फाइ m N1। अब यसलाई चाहिँ हामीले के भन्छौँ ट्रान्सफर्मरको इएमएफ इक्वेसन भन्छौँ है। ठिक छ। यो इक्वेसन नम्बर 6 लाई ट्रान्सफर्मरको इएमएफ इक्वेसन यो भयो। E1 को आरएमएस भ्यालु = 4.44 फाइ m N1। यो यसलाई इक्वेसन नम्बर 6 भनौँ। त्यस्तै गरी E2 को एक्सप्रेसनलाई पनि के गरौँ त यहाँ गरे जस्तै गरी यसरी चाहिँ हामीले के गर्नु त्यसको चाहिँ म्याक्सिमम के अरे आरएमएस भ्यालु निकालौँ। आरएमएस भ्यालु निकाल्दाखेरि E2 को भ्यालु कति आयो 4.44 f फाइ m N2 आयो। यो पनि के हो त ट्रान्सफर्मरको इएमएफ इक्वेसन है। यो सेकेन्डरी वाइन्डिङमा इन्ड्युस भएको इएमएफ को आरएमएस भ्यालु यो चाहिँ प्राइमरीमा चाहिँ इन्ड्युस भएको इएमएफ को आरएमएस भ्यालु। अब इक्वेसन 6 लाई 7 ले डिभाइड गरौँ। 7 ले डिभाइड गरिसकेपछि के आउँछ E1 / E2 = के हो 4.44 सबै काट्यो हैन। बाँकी बस्यो कति यो सबै कन्स्ट्यान्ट यो सबै कन्स्ट्यान्ट यो सबै कन्स्ट्यान्ट बाँकी बस्यो कति त E1 / E2 = N/N2। यो भनेको चाहिँ के हो त ट्रान्सफर्मरको चाहिँ भोल्टेज ट्रान्सफर्मेसन रेसियो हो है। ठिक छ। अब ट्रान्सफर्मरमा इन्ड्युस हुने भोल्टेज चाहिँ केमा डिपेन्ड गर्छ त नम्बर अफ टर्नमा डिपेन्ड गर्छ है। ठिक छ। हामीले फ्रिक्वेन्सी सप्लाईको फ्रिक्वेन्सी फिक्स राखेका छौँ अनि सप्लाई भोल्टेजको म्याग्निट्युड फिक्स राखेका छौँ
भनेपछि ट्रान्सफर्मरमा इन्ड्युस हुने भोल्टेज चाहिँ ट्रान्सफर्मरको वाइन्डिङमा इन्ड्युस हुने भोल्टेज केमा डिपेन्ड गर्छ, त्यहाँ नम्बर अफ टर्न कतिवटा छ त्यसमा डिपेन्ड गर्ने भयो। यहाँबाट त्यो कुरा देखियो है। इक्वेसन 8ले के दिने भयो त, 8 चाहिँ भनेको भोल्टेज ट्रान्सफर्मेसन रेसियो हो ट्रान्सफर्मरको है। यो पहिलादेखि देखिराखेको रिलेसन हो है त, यो यसरी डिराइभ भएको छ है। यो भयो है त ट्रान्सफर्मरको इएमएफ इक्वेसन। इएमएफ इक्वेसन भनेपछि यो बुझ्नु पर्यो है, आरएमएसको इक्वेसन यो के अरे ट्रान्सफर्मरको हरेक वाइन्डिङमा इन्ड्युस हुने इएमएफको आरएमएस भ्यालु भनेको ट्रान्सफर्मरको इक्वेसन हो, इएमएफ इक्वेसन। ल यो आयो है त। अब यहाँहरू वाइन्डिङ रेजिस्टेन्स चाहिँ नेग्लिजिबल मानेछौँ होइन हामीले। वाइन्डिङ रेजिस्टेन्स नेग्लिजिबल मान्दाखेरि अप्लाई गरेको भोल्टेजको म्याग्निच्युड र इवानको म्याग्निच्युड के हुन्छ, सेम हुन्छ नि होइन। हामीले के गरेको थियो, यस्तो खालको फिगर छ यहाँ अगाडि, फिगर मैले ब्याक गरिनँ है। अब यहाँसँग चाहिँ हाम्रो के थियो त, वाइन्डिङ जोडेका थियौँ होइन, वाइन्डिङ। अब यहाँ V1 अप्लाई गरेका छौँ, यहाँ E1 इन्ड्युस भयो। अब भनिसके पछाडि यहाँ के हुन्छ त, यहाँ यसको रेजिस्टेन्स चाहिँ हामीले नेग्लिजिबल मान्दाखेरि हामीले यहाँ भोल्टेज नाप्दा र यहाँ भोल्टेज नाप्दा एउटै देखाउँछ नि होइन, V1 इक्वल टु E1 हुन्छ। अनि त्यस्तै गरी हामीले सेकेन्डरीमा पनि कुनै लोड जोडेका छैनौँ, सेकेन्डरीमा हामीले कुनै सप्लाई गरेका छैनौँ र त्यसको वाइन्डिङ रेजिस्टेन्स 0 छ भनेपछि यो सेकेन्डरी वाइन्डिङको टर्मिनल अक्रसको भोल्टेज V2 र सेकेन्डरी वाइन्डिङमा इन्ड्युस भएको इएमएफ E2 को भ्यालु पनि के हुन्छ, सेम हुन्छ। भनेपछि हामीले के गर्न सक्यो, अगाडिको E1 र E1/E2 को ठाउँमा V1/V2 लेख्न सक्यो, N1/N2 भयो। अब यो भनेको चाहिँ के हो त, यो फेरि ट्रान्सफर्मरको भोल्टेज ट्रान्सफर्मेसन रेसियो भयो है, ठिक छ। E1/E2 इक्वल टु N1/N2 V1/V2 यहाँबाट आयो। अब हाम्रो चाहिँ N1 को भ्यालु धेरै भयो भने के हुन्छ, N1 को भ्यालु धेरै भयो भने N2 को भन्दा हाम्रो के हुन्छ त, E1 को भ्यालु धेरै हुन्छ भनेको E2 को भ्यालु थोरै हुन्छ भनेको हाम्रो चाहिँ के आउँछ त, आउटपुट साइडमा चाहिँ थोरै भोल्टेज आउँछ भनेपछि त्यो के भयो, स्टेप डाउन ट्रान्सफर्मर भयो। त्यस्तै गरी N1 को भ्यालु थोरै छ भनेदेखि चाहिँ के हुन्छ, E2 को भ्यालु धेरै हुन्छ हो, ठिक छ नि होइन। यो रिलेसनबाट भनेपछि त्यो चाहिँ स्टेप अफ ट्रान्सफर्मर भयो। दुईटैको भ्यालु चाहिँ इक्वल छ भने त्यो चाहिँ के हो, त्यस्तो खालको हामी के भन्छौँ, आइसोलेसन ट्रान्सफर्मर भनिन्छ है, ठिक छ। अब कुनै दुईवटा डिफरेन्ट सर्किटहरूलाई चाहिँ इलेक्ट्रिकल्ली आइसोलेट गर्नु पऱ्यो भनेदेखि यस्तो खालको ट्रान्सफर्मर हामीले युज गरिन्छ है त, इलेक्ट्रिकल्ली आइसोलेट गर्नु पऱ्यो भनेदेखि चाहिँ है, भोल्टेज सेम राखेर। अनि अघि हामीले चाहिँ एउटा फेजर डायग्राम बनाएको छौँ, फेजर डायग्राममा चाहिँ अप्लाइड भोल्टेजको एङ्गल चाहिँ 0 थियो, त्यही भएर अप्लाइड भोल्टेजलाई हामीले चाहिँ के गर्यौँ, रेफरेन्स बनायो, रेफरेन्स भनेको होरिजेन्टल लाइनमा बनायो है। अब एक्चुअली ट्रान्सफर्मरमा जहिले पनि हामीले फेजर डायग्राम बनाउँदाखेरि कुनै पनि सर्किटमा कुन चाहिँ क्वान्टिटी कमन छ त्यसलाई चाहिँ पहिला रेफरेन्स बनाउँछ नि होइन। अब ट्रान्सफर्मरको केसमा चाहिँ फ्लक्स भन्ने क्वान्टिटी, फ्लक्स चाहिँ के छ त, इन फेज के अरे फ्लक्स चाहिँ दुईटै वाइन्डिङमा कमन छ, त्यही भएर हामीले के गर्छौँ, नर्मल्ली फेजर डायग्राम बनाउँदाखेरि चाहिँ फ्लक्सलाई चाहिँ रेफरेन्स बनाउँछौँ कि है। फ्लक्सलाई रेफरेन्स बनाइसके पछाडि हाम्रो अप्लाइड भोल्टेज के हुन्छ, फ्लक्सभन्दा 90 डिग्रीले लिड हुन्छ। अनि अघि भर्खर डेरिभेसन देखेको छ है, त्यसलाई यसरी भन्न सक्यो है। अब V1 चाहिँ के भयो त, फ्लक्सलाई हामीले यो यतापट्टिको यो जुन फिगर छ, यो फिगरलाई चाहिँ, यो फ्लक्सलाई चाहिँ होरिजेन्टल राख्यो भने के हुन्छ, यो 90 डिग्रीले रोटेट हुन्छ नि यो फिगर होइन। भनेपछि अल्टरनेटिभ फ्लक्स के अरे फेजर डायग्राम हामीले यस्तो बनाउँछौँ है। V1 भयो, V1ले गर्दा करेन्ट आयो, करेन्टले गर्दा के आयो, फ्लक्स आयो, फ्लक्सले गर्दा इएमएफ आयो है, E1 र E2 दुइटै आयो, ठिक छ। अब पछिका योभन्दा पछिका पार्टहरूमा चाहिँ हामीले यो खालको फेजर डायग्राम युज गर्छौँ है, किनकि यो फेजर, यो फ्लक्सको फेजर चाहिँ के हो त, ट्रान्सफर्मरको दुइटै सर्किटमा कमन क्वान्टिटी हो नि होइन। त्यो कमन क्वान्टिटीलाई जहिले पनि हामीले चाहिँ रेफरेन्स फेजर बनाएर राख्दाखेरि सजिलो हुन्छ क्या है। त्यही भएर हामीले चाहिँ यसलाई फ्लक्सलाई होरिजेन्टल डिरेक्सनमा राख्छौँ। होरिजेन्टलमा राख्दाखेरि अघिको जुन सुरुमा बनाएको फिगर थियो त्यो चाहिँ 90 डिग्रीले रोटेट हुने भयो। अब यसको इक्वेसन के हुन्छ त, फाइ इक्वल टु फाइ एम साइन ओमेगा टी, यसको के हुन्छ, भिएम साइन ओमेगा टी प्लस पाई/2 हुन्छ है। 90 डिग्री डिग्री गरेको यसले यसरी भन्न सक्यो है, प्लस पाई/2 अब यो के हुन्छ, फाइ एम साइन ओमेगा टी हुन्छ है। त्यस्तै गरी यो के हुन्छ, साइन ओमेगा टी माइनस 90 डिग्री हुन्छ पाई। यसले यहाँ त्यही देखायो है त, फाइ के छ हामीसँग 0 बाटै सुरु भएको छ, फाइ भन्दा 90 डिग्री ल्याग भयो E1 र E2।
अब योभन्दा पछाडि चाहिँ हामीले यो फेजर डायग्राम युज गर्छौँ है। यो भयो फेजर डायग्राम ट्रान्सफर्मरको नो लोड कन्डिसनमा। अब अर्को हेरौँ, यहाँ आइडियल ट्रान्सफर्मर भनेर छ होइन। अब आइडियल ट्रान्सफर्मरको एउटा प्रोपर्टी हामीले यता युज गरिसकेका छौँ है, ठिक छ। अब वाइन्डिङको रेजिस्टेन्स नेग्लिजिबल मानेका छौँ कि यहाँ युज भइसकेको छ। अब आइडियल ट्रान्सफर्मर भनेको के हो, एकचोटि यहाँ यसको डेफिनेसन हेरौँ यहाँ। अब आइडियल ट्रान्सफर्मर भनेको चाहिँ यहाँ यो चारवटा लिस्ट छ नि, चारवटा लिस्टमा चाहिँ लिस्ट आउट गरेका प्रोपर्टीहरू बियर गर्ने ट्रान्सफर्मर हामीले आइडियल ट्रान्सफर्मर भन्छौँ। अर्को के छ, 1 नम्बरकोमा प्राइमेरी एन्ड सेकेन्डरी वाइन्डिङ हेज जिरो रेजिस्टेन्स भनेर एजुम गरेका छौँ है, ठिक छ। जिरो रेजिस्टेन्स, रेजिस्टेन्स जिरो भइसकेपछि त्यहाँ आई स्क्वायर आर लस पनि हुन्न, त्यहाँ भोल्टेज ड्रप पनि हुने कुरा आउँदैन, त्यो एजुम गर्छौँ है आइडियल ट्रान्सफर्मरको। अनि त्यहाँबाट अर्को छ यो 2 नम्बरमा लिकेज फ्लक्स। लिकेज फ्लक्स चाहिँ आउँदैन भन्ने एजुम गर्छौँ, भनेको यो ट्रान्सफर्मर यो कोइलले प्रड्युस गरेको फ्लक्स चाहिँ कम्प्लिटली यो कोरभित्रै हुन्छ भन्ने एजुम गर्छौँ है, ठिक छ। त्यो आइडियल कन्डिसनमा। तर एक्चुअली यसरी बाहिर यसरी के हुन्छ त, हाम्रो कोरको वालबाट चाहिँ यसरी बाहिर फ्लक्सहरू लिकेज भइरहेको हुन्छन् क्या है। अहिले चाहिँ हामीले के गरे एजुम गर्छौँ, पहिला लिकेज फ्लक्स हुन्न भन्ने एजुम गर्छौँ। अनि अर्को चाहिँ कोर लस, हिस्टेरिसिस र इडी करेन्ट लस आउँदैन भन्ने एजुम गर्छौँ। त्यो एजुम्सनबाट हामीले के भन्न सक्यो त, करेन्ट र फ्लक्स सँगसँगै चेन्ज हुन्छ भन्न सक्यो क्या है। हिस्टेरिसिसको अरूमा के देखिएको थियो त, हिस्टेरिसिसको अरूमा यस्तो खालको लुप थियो होइन, यस्तो खालको लुप। अब यो एक्सिस भनेको के हो त, एचको एक्सिस हो भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको, यो भनेको के हो त फ्लक्स डेन्सिटीको एङ्गल हो, के एक्सिस हो। फ्लक्स डेन्सिटी भनेको फाइसँग प्रोपोर्सनल हुन्छ, अनि एच भनेको आईसँग प्रोपोर्सनल हुन्छ नि। अब यो फिगरको बेसिसमा के देखियो त, करेन्टको भ्यालु सर्टेन भइसक्दाखेरि पनि के छ त, फ्लक्स चाहिँ के छ, स्टिल यहाँनिर जिरो छ है। अनि बिस्तारै बढ्यो, फेरि यहाँ आइपुग्दाखेरि करेन्टको भ्यालु जिरो भयो, अझै फ्लक्स चाहिँ के छ त, सर्टेन भ्यालु छ भनेको यो रियल ट्रान्सफर्मरमा चाहिँ कन्टिन्युसली करेन्टसँग फ्लक्स चाहिँ ल्याग गरिरहेको हुन्छ क्या है, हिस्टेरिसिसको कारणले गर्दाखेरि। तर अहिले हामीले के एजुम गर्छौँ भन्दाखेरि चाहिँ अब यतापट्टिको डिस्कसनमा चाहिँ यो हाम्रो ट्रान्सफर्मरमा कोर लस छैन भन्ने एजुम गरेको छ है त, ठिक छ। कोर लस छैन भन्ने एजुम गरिसकेपछि बल्ल हामीले करेन्ट र फ्लक्स चाहिँ सँगसँगै चेन्ज हुन्छ भन्न पाइन्छ। अनि इडी करेन्ट लस पनि हुँदैन भन्ने एजुम गरेका छौँ दुईवटा। त्यस पछाडि कोर ह्याज कन्स्ट्यान्ट पर्मेबिलिटी भनेको अब यसको चाहिँ यो हिस्टेरिसिस नै हुँदैन भन्ने मानिन्छ यसमा होइन। हिस्टेरिसिसले गर्दाखेरि त्यसको पर्मेबिलिटी के हुन्छ, भ्यारिएसन हुन्छ नि होइन। अब यसमा चाहिँ के एजुम गरिन्छ भन्दाखेरि हामीले यो बी र एचको रेसियो चाहिँ सधैँ म्यू बराबर हुन्छ भन्ने एजुम गरिन्छ क्या है, ठिक छ। आइडियल ट्रान्सफर्मर यति बिहेभियर, यतिवटा चारवटा प्रोपर्टीलाई चाहिँ होल्ड गर्ने ट्रान्सफर्मर हामीले आइडियल ट्रान्सफर्मर भन्छौँ। अब रियलमा चाहिँ सबै यिनीहरू हुँदैनन् होइन। अब यिनीहरूलाई चाहिँ पछि हामीले रियल ट्रान्सफर्मर 1 बाई 1 गरेर यिनीहरूको इफेक्टलाई चाहिँ ब्रेक गर्दै, अनि यिनीहरूको इफेक्टलाई चाहिँ त्यसको इक्विभ्यालेन्ट कुन चाहिँ पार्टले हामीले रिप्लेस गर्न सकिन्छ त्यतातिर अगाडि बढ्छौँ है त, ठिक छ ल। अब अर्को छ टपिक नो लोड अपरेसन अफ ट्रान्सफर्मर। ल नो लोड अपरेसन, आज यो टपिक सकाउँछौँ है। राति गर्न बस्ने, आज सकाउने, अस्ति सक्नु नपाएको। अब नो लोड अपरेसन भनेको यो फिगर एकचोटि हेरौँ यहाँ। यो फिगरमा के छ त, यो ट्रान्सफर्मरको यो के अरे फेरोम्याग्नेटिक कोर छ। फेरोम्याग्नेटिक कोरको दुईवटा लिम्बमा चाहिँ N1 यतापट्टि यो साइडमा N1 नम्बर अफ टर्न गरेको वाइन्डिङ वाउन्ड गरेको छ। त्यस्तै गरी यो साइडमा N2 नम्बर अफ वाइन्डिङ वाउन्ड गरेको नम्बरको टर्न गरेको वाइन्डिङ चाहिँ वाउन्ड गरिएको छ यहाँ है। अब यसमा चाहिँ यो वाइन्डिङमा चाहिँ के गरेका छौँ त, हामीले I0 यो V1 सप्लाई गरेका छौँ, अनि यो साइडमा हामीले केही पनि जोडेको छैन भनेपछि यस्तो कन्डिसनको सर्किटलाई हामीले के भन्छौँ, ट्रान्सफर्मरलाई नो लोड ट्रान्सफर्मर भन्छौँ है त। यसमा चाहिँ यसको थ्रु चाहिँ हामीले कुनै पनि लोड जोडेका छैनौँ है। यस्तो खालकोलाई हामीले के भनिन्छ, नो लोड ट्रान्सफर्मर एट नो लोड भनिन्छ है। अब नो लोड कन्डिसनमा चाहिँ के हुन्छ एकचोटि हेरौँ यहाँ। अब नो लोड कन्डिसनमा नि एउटा स्मल एमाउन्ट अफ करेन्ट ड्र गर्छ यो सर्किटले है। त्यो ड्र गरेको जुन करेन्ट छ त्यो करेन्टलाई चाहिँ हामीले के भन्छौँ त, यो करेन्टलाई हामीले एक्साइटिङ करेन्ट भन्छौँ है। नो लोड कन्डिसनमा ट्रान्सफर्मरको प्राइमेरी वाइन्डिङले सोर्सबाट ड्र गरेको करेन्टलाई एक्साइटिङ करेन्ट भनिन्छ। त्यो एक्साइटिङ करेन्टले गर्दाखेरि के हुन्छ त, फ्लक्स इस्टाब्लिस हुन्छ है, ठिक छ। अब आइडियल कन्डिसनमा के हुने भयो, आइडियल कन्डिसनमा यो यहाँबाट जति पनि करेन्ट ड्र गरेको छ त्यो करेन्ट चाहिँ के हुन्छ त, कम्प्लिटली म्याग्नेटाइजिङ हुन्छ है। आइडियल कन्डिसनमा एक्साइटिङ करेन्ट चाहिँ म्याग्नेटाइजिङ भयो, त्यसले चाहिँ के गर्छ, आफ्नो करेन्ट जुन त्यसको आफ्नो प्रोपोर्सनल भ्यालुको के गर्छ त, फ्लक्स प्रड्युस गर्छ है।
अनि त्यो प्रोड्युस गर्ने फ्लक्स प्रोड्युस गर्ने त्यो जुन फ्लक्स प्रोड्युस गर्छ त्यो फ्लक्स चाहिँ के हुन्छ यो आई म्युसँग के हुन्छ इन फेज हुन्छ र अप्लाइड भोल्टेजसँग 90 डिग्रीले ल्याग गर्छ है। ठिक छ, यो भयो 90 डिग्रीले V1सँग 90 डिग्रीले ल्याग गर्यो। ल्याग गरेपछि यसले के गर्यो त यहाँ फ्लक्स प्रड्युस गर्यो है। तर हिस्टेरेसिसको कारणले गर्दाखेरि के हुन्छ त, हिस्टेरेसिसको कारणले गर्दाखेरि यो हाम्रो जुन करेन्ट छ नोलर कन्डिसनमा त्यो करेन्टको यो आई म्यू बाहेक अर्को एक्स्ट्रा पार्ट हुन्छ क्या है, एक्स्ट्रा कम्पोनेन्ट हुन्छ, त्यो चाहिँ आई म्यूसँग 90 डिग्रीले लिडिङ हुन्छ क्या है। ठिक छ, भनेको एक्साइटिङ करेन्ट ह्याज अनदर कम्पोनेन्ट। अब लिडिङ यो आई म्यूसँग लिडिङ हुने कम्पोनेन्ट भनेको चाहिँ V1सँग के हुन्छ त इन्फेज हुन्छ, V1सँग इन्फ्युज हुने करेन्ट भयो। अब हाम्रो नोलर कन्डिसनमा यता यो ट्रान्सफर्मरको प्राइमरीले सोर्सबाट ड्र गरेको करेन्टको भ्यालु चाहिँ यो आइडब्ल्यू र आइम्यूको रिजल्ट्यान्ट जति हुन्छ त्यति एमाउन्टको करेन्ट ड्र गर्छ है। ठिक छ, त्यो हिस्टेरेसिसको कारणले गर्दाखेरि हिस्टेरेसिस प्लस इटी करेन्ट लस सप्लाई गर्नको लागि आएको करेन्ट हो यो आइम्यू चाहिँ आई ओमेगा। अनि अब टोटल करेन्ट भनेको चाहिँ आई ओमेगा र आइम्यूको भेक्टर समेसन हुन्छ। ठिक छ, आइम्यू र आई ओमेगाको भेक्टर सम। यति भनेको चाहिँ यो भनेको के हो त, हाम्रो नोलर कन्डिसनमा हाम्रो प्राइम ट्रान्सफर्मरको वाइन्डिङमा ड्र भएको करेन्ट है। ठिक छ, अब यसमा चाहिँ एउटा आइडियल प्रोपर्टी हामीले ब्रेक गर्यौँ भनेको चाहिँ हिस्टेरेसिस र इटी करेन्ट नहुने कुरा भनेको हिस्टेरेसिस र इटी करेन्टलाई हाम्रो ट्रान्सफर्मरको सर्किटमा इन्क्लुड गऱ्यौँ यहाँबाट है त। अब यो बिचको जुन एङ्गल हुन्छ यो एङ्गललाई हामीले के भन्छौँ, नो लोड एङ्गल भन्छौँ है ट्रान्सफर्मरको। ठिक छ, फाइ नट भइहाल्यो, यहाँ आइहाल्यो, यो भयो ल। एक्साइटिङ करेन्ट ड्रन बाई ट्रान्सफर्मर ड्युरिङ नोलर कन्डिसन इज रिजल्टेन्ट अफ दिस टू कम्पोनेन्ट एन्ड ल्याग्स बिहाइन्ड सप्लाइड भोल्टेज बाई एङ्गल बिट्विन लेस देन 90 डिग्री। 90 डिग्री भन्दा थोरै एङ्गलले चाहिँ के गर्छ, सप्लाई भोल्टेज भन्दा यो आई नट ल्याग गर्छ है। अब हामीले चाहिँ यो फेनोमेननलाई चाहिँ इलेक्ट्रिकल्ली इक्विभ्यालेन्ट सर्किट बनाउन सक्छौँ क्या है। अब यो भनेको के हो त, आइडब्ल्यू भनेको के हो त, V1सँग के छ इनफेज छ। अब V1सँग इनफेज हुने क्वान्टिटी भनेको के हो, V1सँग इनफेज करेन्ट इनफेज हुने हाम्रो सर्किट इलिमेन्ट भनेको के हो त, रेजिस्टर हो। भनेको ट्रान्सफर्मरको यो कोर लस हुने प्रोपर्टीलाई हामीले रेजिस्टरले चाहिँ रिप्लेस गर्न सक्छौँ सर्किटमा है। ठिक छ, त्यस्तै गरी यो आइम्यू भनेको के हो त, आइम्यू भनेको V1सँग 90 डिग्रीले ल्याग छ नि। अब V1सँग 90 डिग्रीले ल्याग हुने चाहिँ हाम्रो कुन चाहिँ इलिमेन्ट छ, इन्डक्टर छ नि होइन, प्योर इन्डक्टर। इन्डक्टरमा चाहिँ के हुन्छ त, V1सँग करेन्ट त्यसको थ्रु फ्लो हुने करेन्ट 90 डिग्रीले ल्याग हुन्छ भनेपछि अब यो दुईवटाको चाहिँ भेक्टर समेसन भनेको के हो त, यो आई नट हो। अब आई नट चाहिँ फ्लो हुने करेन्ट आई नट चाहिँ के हुने भयो त, यो दुईवटामा डिभाइड हुने भयो नि होइन। त्यसको लागि चाहिँ हामीले त्यसको इक्विभ्यालेन्ट सर्किट चाहिँ यसरी बनाइन्छ है। ठिक छ, V1 अप्लाई गर्यो हामीले अनि आई नट चाहिँ के भयो त, डिभाइड भयो नि। डिभाइड हुने भनेको प्यारलल सर्किटमा हो। अब दुईवटा पार्टमा डिभाइड भएको छ, एउटा भनेको चाहिँ आई नटमा डिभाइड के अरे यसलाई के भनौँ आइडब्ल्यूमा डिभाइड भएको छ, यो आइडब्ल्यू हो। यो आइडब्ल्यूमा डिभाइड भयो, एउटा चाहिँ आइबीमा डिभाइड भयो। अब आइडब्ल्यू फ्लो हुने पार्ट भनेको चाहिँ के त, आइडब्ल्यू चाहिँ के छ V1सँग इन फेज छ भनेपछि यसलाई हामीले के गर्न सक्यो त, रेजिस्टरले रिप्लेस गर्न सक्यो। अनि यो आइम्यू चाहिँ केसँग V1सँग 90 डिग्रीले ल्याग छ यो फिगरमा भनेपछि यो करेन्ट फ्लो हुने कम्पोनेन्टलाई हामीले के गर्न सक्यो त, इन्डक्टरले रिप्लेस गर्न सक्यो क्या है। अब यति भनेको चाहिँ हाम्रो के हो त, ट्रान्सफर्मरको नो लोड कन्डिसनको चाहिँ सर्किट रिप्रेजेन्टेसन हो क्या है। ठिक छ, इलेक्ट्रिकल इक्विभ्यालेन्ट सर्किट हो ट्रान्सफर्मरको। यहाँबाट यति बुझ्नु पऱ्यो है त, नो लोड कन्डिसनमा हामीले ट्रान्सफर्मरलाई यो प्यारलल सर्किटले रिप्रेजेन्ट गर्न सक्छौँ। अब V1सँग अब एक्साइटिङ करेन्टसँग दुईवटा पार्ट भयो, एउटा भनेको के हो V1सँग फेज भनेको त्यसलाई हामीले एक्साइटिङ करेन्ट जुन करेन्टको टर्ममा लेख्दाखेरि के हुने भयो त, यो भ्यालुलाई यो आई ओमेगालाई यसको टर्ममा लेख्दा के हुन्छ त, आई नट, यसको यहाँ प्रोजेक्सन भनेको आई नट कस फाइ नट भयो। अनि यसलाई चाहिँ हामीले आई नटको टर्ममा लेख्दाखेरि यसको यहाँ प्रोजेक्सन भनेको के हुन्छ, आई नट साइन फाइ नट हुन्छ है। ठिक छ, यो भयो आइडब्ल्यू इक्वल टु आई नट कस फाइ नट अनि आइम्यू इक्वल टु आई नट साइन फाइ नट। अब दुइटैको यस्तो भेक्टर समेसन भनेको के आउँछ, यो आई नटको म्याग्निट्युड आउने भयो यो रिलेसनबाट है। ठिक छ, अब नो लोड कन्डिसनमा चाहिँ यसले चाहिँ V1सँग इनफेज हुने गरी करेन्ट ड्र गर्छ जसले चाहिँ सर्टेन पावर लस चाहिँ कन्स्टिट्युट गर्छ क्या है। त्यो पावर लसको एमाउन्ट भनेको चाहिँ यसले दिन्छ है त, डब्लु ओमेगा नट डब्लु नट इक्वल टु V1
I1 cos phi naught यो भनेको चाहिँ नो लोड कन्डिसनमा हाम्रो सोर्सबाट ट्रान्सफर्मरमा चाहिँ इन्ट्री भएको पावर के है त्यो चाहिँ जुन चाहिँ हामीले सेकेन्डरीमा अब्टेन गर्न सक्दैनौँ भनेपछि त्यसलाई हामीले एज अ लस रिगार्ड गर्न सक्छौँ है यति भनेको चाहिँ यो भनेको नो लोडको इनपुट नो लोड कन्डिसनमा इनपुट पावर हो ट्रान्सफर्मरको अब यसलाई अर्को टर्ममा भन्दाखेरि हामीले के भन्न सक्छौँ नो लोड पावर लस पनि भन्न सकिन्छ है त नो लोड पावर लस एट नो लोड अब हिस्टेरेसिस र इडी करेन्टले गर्दा हुने लससँग यो लस चाहिँ के हुन्छ इक्वल हुन्छ है ठिक छ त्यसैले गर्दा आएको यो पावर अनि यो चाहिँ नो लोड पावर फ्याक्टर कस फाइ नट भनेको यो कस फाइ नट भनेको चाहिँ V1 र I नट बिचको फेज एङ्गलको कोसाइन भ्यालु भनेको के हो त यो नो लोड पावर फ्याक्टर भयो अब त्यस्तै गरी हामीले इक्विभ्यालेन्ट यो यसको भ्यालु कति निकाल्न सक्छौँ होइन एकचोटि यो करेन्ट थाहा भइसके पछाडि यसको भ्यालुलाई यसलाई कोर लस कम्पोनेन्ट RC भनौँ यसलाई चाहिँ म्याग्नेटाइजिङ रियाक्टेन्स भनौँ है त यो करेन्टले चाहिँ के गर्यो त फाइसँग फाइसँग इन्फ्युज भएको करेन्टले चाहिँ हामीले के गरेको कोरलाई म्याग्नेटाइज गराउने काम गरेको भनेपछि यो करेन्टको करेस्पोन्डिङ हाम्रो इलिमेन्टलाई चाहिँ म्याग्नेटाइजिङ रियाक्टेन्स भन्छौँ है यसलाई म्याग्नेटाइजिङ रियाक्टेन्स यसलाई चाहिँ कोर लस रेजिस्टेन्स ठिक छ अब रेजिस्टेन्सको रेसिप्रोकल भनेको यो GI भनेको यो चाहिँ कन्डक्टेन्स भनेर डिनोट गरेको छ यहाँ ठिक छ कन्डक्टेन्स यो चाहिँ ससेप्टेन्स अब GC भनेको के हुन्छ यहाँ ल पहिला यता नहेरौँ है यता नहेरौँ अहिले यता मात्रै हेरौँ ल RC भनेको के हो RC भनेको यो भोल्टेज अपन यो करेन्ट है IW I नट कस फाइ नट त्यसपछि XM भनेको चाहिँ लिकेज के अरे म्याग्नेटाइजिङ रियाक्टेन्स है यो म्याग्नेटाइज गराउने कम्पोनेन्टले गर्दाखेरि आएको भएको म्याग्नेटाइजिङ रियाक्टेन्स भनेको चाहिँ V1 अपन I नट साइन फाइ नट भयो है अब यसरी हामीले के गर्न सक्छौँ त ट्रान्सफर्मरलाई नो लोड कन्डिसनमा रेजिस्टर र इन्डक्टर प्यारललमा राखेर रिप्लेस गर्न सक्छौँ अब एक्चुअली के हुन्छ एउटा डाटाको कुरातिर जाउँ होइन अब हाम्रो ट्रान्सफर्मरले एक्चुअली क्यारी गर्ने करेन्ट भन्दा हाम्रो नो लोड कन्डिसनमा ड्र गर्ने करेन्ट चाहिँ त्यो हुन्छ जम्मा मानव ट्रान्सफर्मरको फुल लोडमा चाहिँ ल 5 एम्पियर करेन्ट फ्लो भएको छ भनेदेखि चाहिँ नो लोड कन्डिसनमा त्यसको 5 को चाहिँ 2 देखि 6% एमाउन्ट अफ करेन्ट मात्रै फ्लो हुन्छ क्या यो I नटमा चाहिँ है भनेको नो लोड कन्डिसनमा फ्लो हुने करेन्ट चाहिँ ट्रान्सफर्मरको फुल रेटेड करेन्टको चाहिँ यति टाइम्स हुन्छ भन्ने खोजेको यसले एकदमै थोरै हुन्छ ल यो अब लगभग फेरि एकचोटि हेरेपछि राम्रोसँग बुझिन्छ है फेरि आफूले नि हेरौँ यो मैले भनेको भरमा त खै बुझे जस्तो लागेन ल एउटा सानो 2-4 यो न्युमेरिकलहरु हालेको छु खोज है त्यहाँ मैले नोटमा हालेको छु अब यहाँ हेरौँ एकचोटि यो दुई तीनटा इक्जाम्पल हेरौँ होइन त्यसपछि अनि सघाउँ आजलाई है इक्जाम्पल बुझौँ मात्रै यो फाइल सबै दिन्छु मैले पछि अब यहाँ क्वेसन नम्बर 1 2.1 ले के भनेको छ भन्दाखेरि 330/250 भोल्ट 50 हर्ज सिंगल फेज ट्रान्सफर्मर इज बिल्ट अन कोर ह्याभिङ इफेक्टिभ क्रस सेक्सन कोरको क्रस सेक्सन 125 cm स्क्वायर छ नम्बर अफ टर्न लो भोल्टेजको यहाँ 70 छ है यहाँ 70 लेख्नु छुटेको यहाँ नम्बर अफ टर्न 70 अब के निकाल्नु भनेको छ क्याल्कुलेट भ्यालु अफ म्याक्सिमम फ्लक्स डेन्सिटी र नम्बर अफ टर्न अन हाई भोल्टेज भनेको छ है अब यसको लागि हामीले ट्रान्सफर्मरको EMF इक्वेसन लिएर चाहिँ हिसाब गर्नु पर्यो है त अब यो भनेको चाहिँ E1/E2 को भ्यालु है यो ठिक छ आइडियल ट्रान्सफर्मर E1 भनेको यति भयो E2 भनेको यो भयो यो अगाडि लेखेको भनेको जहिले पनि हाम्रो प्राइमेरीको क्वान्टिटी भनेर रेजुम गर्छौँ यसलाई अगाडिको प्राइमेरी पछाडिको सेकेन्डरी त्यो सम्झिराखौँ अब F भनेको 50 अनि एरियाको हाम्रो म्याग्नेटिक कोरको सेप कस्तो हुन्छ थाहा होला नि हैन म्याग्नेटिक कोर रेक्टेङ्गुलर कोरको चाहिँ क्रस सेक्सन एरिया यति छ अब त्यहाँबाट हामीलाई N2 को भ्यालु दिएको छ है यहाँ नलेखेको मात्रै हो त्यहाँ N2 को भ्यालु चाहिँ 70 हो है त्यो भनिसकेपछि N2 को भ्यालु दिइसकेपछि हामीले के गर्न सक्छौँ यो E2 भन्ने जुन भ्यालु छ यहाँबाट चाहिँ के E2 को जुन ट्रान्सफर्मरको यो इक्वेसन छ यो इक्वेसनबाट हामीले हिसाब गर्न सक्छौँ है त E2 = 4.44 φm Fn2 अनि φm भनेको के हुन्छ फ्लक्स डेन्सिटी इन्टु एरिया हो नि हैन यहाँबाट के आयो फ्लक्स डेन्सिटीको भ्यालु आयो यो निकाल्यौँ अब हामीले के भनेको छ म्याक्सिमम फ्लक्स डेन्सिटी भनेको छ यो BM भनेको म्याक्सिमम फ्लक्स डेन्सिटी हो आयो अब नम्बर अफ टर्न अन हाई भोल्टेज वाइन्डिङ भनेको छ हैन अब हामीलाई के दिएको छ E1 दिएको छ E2 दिएको छ N1 N2 दिएको छ भनेपछि N1 निकाल्न सकिहाल्छ यहाँबाट निस्क्यो है यति एउटा आउँदो रहेछ ल
अब यो चाहिँ अघि भर्खरै हामीले हिसाब गरेको, अघि भर्खरै डिराइभ गरेको रिलेसनहरू हो। यो चाहिँ रिलेसन युज गर्ने हिसाब के भनेको छ, फाइन्ड एक्टिभ एन्ड रिएक्टिभ कम्पोनेन्ट अफ नो लोड करेन्ट एन्ड नो लोड करेन्ट अफ एक्स्ट्रा आएछ यो, नो लोड करेन्ट अफ 440/220 भोल्ट सिंगल फेज ट्रान्सफर्मर इफ पावर इनपुट टु द हाई भोल्टेज इज 80 वाट भनेको नो लोडको बेलामा पावर इनपुट चाहिँ 80 वाट रहेछ है यो। ठिक छ, लो भोल्टेज वाइन्डिङ चाहिँ ओपन राखिएको छ है, ओपन भएको, यो ओपन लेखेको 1 भयो चाहिँ। अनि त्यो पावर फ्याक्टर, यो पावर चाहिँ कति फ्याक्टरमा, कति पावर फ्याक्टरमा उसले ड्र गरेको, 0.3 ल्यागिङ पावर फ्याक्टरमा ड्र गरेछ यो पावर भनेको। नो लोड पावर फ्याक्टर 0.3 भयो, कस फाइनरको भ्यालु। अब ओमेगा नट इक्वल टु, हाम्रो फर्मुला के थाहा छ हामीलाई, ओमेगा नट इक्वल टु V1 आई नट कस फाइनर। अब हाई भोल्टेजमा इनपुट दिएको छ होइन, हाई भोल्टेज भनिसके पछाडि 440 भनेको हाई भोल्टेज भयो है, हायर भोल्टेज भनेपछि यहाँ V1 को भ्यालु 440, ओमेगा डब्लु नटको भ्यालु कति त 80 वाट भनेपछि यो रिलेसनबाट हामीले के निकाल्न सक्यो, यो आइडब्ल्यू निकाल्न सक्यो, कोर लस कम्पोनेन्ट निकाल्न सक्यो, कोर लस कम्पोनेन्ट करेन्टको भनेपछि यो आयो कोर लस कम्पोनेन्ट। अब नो लोड करेन्ट चाहिँ के हुन्छ त फेरि, अब कोर लस कम्पोनेन्ट थाहा भयो अनि नो लोड करेन्ट निकाल्नलाई फेरि यो रिलेसन युज गर्ने है, 80 वाट V1 0.3, यहाँबाट नो लोड करेन्ट आयो, कोर लस करेन्ट आयो अनि नो लोड करेन्ट आयो भनेपछि हामीले म्याग्नेटाइजिङ करेन्ट निकाल्न सक्यो हामीले सजिलै है, त्यो राइट एङ्गल ट्रायङ्गलबाट यहाँबाट यो भ्यालु आयो है त। ल हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ यस्तो खालको छ कि होइन, आई नटको भ्यालु निकाल्यौँ, यो 90 डिग्री छ, यो आइडब्लु निकाल्यौँ, यो निकालेपछि यो र यो सेम हुन्छ होइन, यो र यो सेम भयो। अब यो निकाल्नलाई के गर्नु पर्यो त नि, त्यही गर्नु पर्यो नि होइन, यहाँ गरे जस्तै आइम्यू निकाल्नलाई, यो वाट यो निकाल्नलाई यो हिसाब गर्नु पर्यो। ठिक छ, ल अब क्वेसन नम्बर 3 हेरौँ मात्रै, ल हेरौँ यहाँ। नो लोड करेन्ट अफ ट्रान्सफर्मर इज 4 एम्पियर भनेको छ भनेको आई नटको भ्यालु 4 एम्पियर, एट पावर फ्याक्टर कस फाइनरको भ्यालु 0.25, सप्लाइड एट 250 भोल्ट 50 हर्ज, एफको भ्यालु 50 अनि भीको भ्यालु अथवा E1 को भ्यालु, अब E1 मा सप्लाई गरेछ भने जुम गरौँ है, साइड 1 मा भनेपछि E1 को भ्यालु 250 भयो, नम्बर अफ टर्न N1 भनेको 200। के भनेको छ आरएमएस, क्यालकुलेट आरएमएस भ्यालु अफ फ्लक्स इन कोर, अनि अर्को चाहिँ कोर लस कति हुन्छ निकाल्नु पर्यो भनेको छ। अनि म्याग्नेटाइजिङ करेन्ट अनि नो लोड सर्किट प्यारामिटर भनेको आरसी र हाम्रो एक्सएमको भ्यालु निकाल्नु पर्ने, कोर लस रेजिस्टेन्स र म्याग्नेटाइजिङ रिएक्टेन्स। अब दिएको कुरा के छ, E1 इक्वल टु 50 भोल्ट, एफ इक्वल टु 50, N1 इक्वल टु 200 अनि नो लोड करेन्ट I1 इक्वल टु 4 एम्पियर, कस फाइनर भनेको 0.25। अब हामीलाई अर्को सुरुमा के निकाल्नु भनेको छ, फ्लक्सको आरएमएस भ्यालु, यहाँबाट हाम्रो के आउँछ त, E1 इक्वल टु यो फर्मुलाबाट फ्लक्सको म्याक्सिमम भ्यालु आउँछ, अनि त्यसपछि यसलाई √2 ले डिभाइड गऱ्यो भने के आउँछ त, आरएमएस भ्यालु आउने भयो। अब कोर लस भनेको के हो त, कोर लस भनेको नो लोड कन्डिसनमा उसले ड्र गरेको भोल्टेज करेन्ट, नो लोड कन्डिसनमा सर्टेन उसको यो यति भोल्टेजमा उसले ड्र गरेको पावर भनेको कोर लस हो नि, त्यसको फर्मुला के भयो त, E1 आई नट कस फाइ नट यो भयो। अब अघि हाम्रो फिगरमा के थियो, यहाँ दुईवटा ब्रान्च थियो यसरी प्यारलल ब्रान्च है। अब यहाँ यो साइडमा V1 भनौँ, यो साइडमा E1 भनौँ, यहाँ इन्ड्युस भएको EMF। अब यहाँ चाहिँ कुनै रेजिस्टेन्स नभइसकेपछि V1 र E1 सेम भन्न पाइयो नि होइन, V1 र E1 सेम भयो, त्यही भएर चाहिँ यहाँ E1 पनि राख्न पाइन्छ है कहिलेकाहीँ। E1 भयो, E1 भयो 250 4 0.25 भनेको 250 वाट चाहिँ नो लोडमा लस हुने रहेछ। अब म्याग्नेटाइजिङ करेन्ट भनेको के हो त, म्याग्नेटाइजिङ करेन्ट निकालौँ, आइम्यू भनेको यहाँबाट हेरौँ, यो एङ्गल चाहिँ यो एङ्गल थीटा नट हो भनेदेखि चाहिँ यो भ्यालु के हुन्छ, आई नट कस फाइ नट हुन्छ होइन, कस साइन फाइ नट, र साइन फाइनरलाई यसरी लेख्न सक्यो हामीले। यहाँबाट के आयो, म्याग्नेटाइजिङ करेन्ट आयो। अब नो लोड सर्किट प्यारामिटर चाहियो हामीलाई होइन, नो लोड सर्किट प्यारामिटर निकाल्न के गर्ने, आरसी इक्वल टु V1 अपन आई नट आइडब्ल्यू हो नि होइन, यहाँबाट यो आयो है।
यसको थ्रु फ्लो हुने करेन्ट, यसको थ्रु फ्लो हुने करेन्ट भनेको आई नट कस फाइ नट भयो। अनि यो इलिमेन्ट भनेको हामीले भोल्टेज र त्यसको थ्रु फ्लो हुने करेन्ट निकालेपछि यो भ्यालु आयो है। त्यस पछाडि एक्सएम इक्वल टु E1 अपन आई म्यू म्याग्नेटाइजिङ करेन्टले चाहिँ अप्लाइड भोल्टेज डिभाइड गरेपछि के आउँछ, एक्सएमको भ्यालु आउँछ। ल ल स्क्रिनसट गरौँ यो, आज हेरौँ यो आफूले घरमा। यो फाइलमा पछि प्रोभाइड गर्छु यो चाहिँ ल है त। आजलाई यति गरौँ है। यो फाइल चाहिँ अब स्क्रिनसट गर्न मन छ भने गरौँ, आजै पढ्न मन छ भने, छैन भने नगरे नि भयो। गऱ्यो सर। ल ल बधाई छ। ल आजलाई यति गरौँ है त। धन्यवाद सर।